आदिवासी जनजाति आयोग भनेको चाहिँ एनजीओ होइन, एनजीओ हो भने जतातिर मागेर गर्दा पनि हुन्छ, यो त राज्यको अङ्ग हो नि, संवैधानिक अङ्ग हो, त्यसकारणले राज्यले नै हेर्नुपर्छ भन्ने चाहिँ म लागेका छु। र त्यो नभए पनि अब अन्तिममा मैले के विचार गरेका छु भने अब आउने आर्थिक वर्षमा चाहिँ अब बरु सम्बन्धित जातीय समुदायहरूका विज्ञहरू, रिसर्चरहरू, आदिवासी जनजातिमा अध्येताहरू सँगै भए पनि खुला गरेर चाहिँ आदिवासी जनजातिको नयाँ सूचीकरणको लागि चाहिँ म खुला गर्ने यो काम चाहिँ अगाडि बढाउने मैले सोचेको छु। आदिवासी जनजाति भनेको को हो भनेर भन्ने बेलामा ऐन छ एउटा, आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद, त्यसले के गरेको छ भने 58-59 जाति अहिले पछाडि सरकारले अर्को राणा थाग्दो गरेर 60 पुऱ्याएको छ। त्यो त मैले मान्नुपर्छ होइन, त्यसलाई नमान्ने हो भने अर्को के हुनुपर्छ भन्दाखेरि आदिवासी जनजाति आयोगले चाहिँ ल यो चाहिँ अर्को जाति हो भनेर सिफारिस गरेर सरकारले सेड्युल गर्नुपर्छ। त्यो त अहिलेसम्म भएको छैन। त्यसो भएपछि के भने मैले कानुनमा बाँधिन पर्छ, त्यो भएको हैसियतले त्यो चाहिँ गरेको के अरे त्यो तपाईँको चाहिँ के हो भने विज्ञप्ति निकाले हो। विशेष त आज हामी एउटा ऐतिहासिक समयमा छौँ, हाम्रो काठमाडौँमा तपाईँ हामीलाई अवगत नै छ, हाम्रो सांस्कृतिक नाना अनिता ताम्बुछाज्यूलाई पनि आसन गर्नको निम्ति म हार्दिक आग्रह र 2078 सालको विचार गोष्ठीले पारित गरेको किताब भएको कारणले पनि र किराँतेहरू आदिवासीहरू हामी जहिले पनि छाती निकै नै ठुलो छ, हाम्रो छाती आज अझै पनि त्योभन्दा विश्वास गरेर कुलुङ जाति पनि यो देशको आदिम जाति हो भनेर उहाँ हाम्रो चाहन्छु सबैजना यथास्थानमा उभिएर ताली पड्काएर सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ल र हाम्रो कञ्चन नाना र 2078 सालको विचार गोष्ठी विभिन्न दिग्गज व्यक्तित्वहरूको विचार गोष्ठीको उपलब्धि हो जसले गर्दाखेरि कृपया कञ्चन नाना अलिकति माथि उठाइदिनु होला, कञ्चन नाना सबैले एउटै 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 लाइनमा राखिदिनु होला, प्रमुख अतिथिज्यूले राखेको लाइनमा राखिदिनु होला र सबैजनाले तपाईँ हाम्रो कुलुङहरूको लागि मात्रै नभएर किराँतेहरूको आम कामी दिनमा पनि उहाँको उत्तरोत्तर प्रगतिको लाखौँ शुभकामना व्यक्त गर्न चाहन्छौँ र सम्मान दिइदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई पनि विशेष धन्यवाद दिँदै।